सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरूले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको जनाएका छन् संविधानमा तोकिएको समयभित्र विधेयक प्रमाणीकरण नभएपछि बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै नेताहरूले राष्ट्रपतिको कदम विरूद्ध सचेत रहन आह्वान गरेका छन् संयुक्त विज्ञप्तिमा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन् पाँच दलीय सत्ता गठबन्धनको एउटा घटक राष्ट्रिय जनमोर्चाले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्धको वक्तव्यमा हस्ताक्षर गर्न अस्वीकार गरेको छ विगतमा विज्ञप्तिमा जनमोर्चाको तर्फबाट उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्ने गरेकी थिइन् नागरिकता विधेयकमा उहाँहरूको सुरुदेखि नै फरक मत हो संसदमा पनि विरोध गरेकाले आजको विज्ञप्तिमा हस्ताक्षर नगर्नु नौलो कुरा नभएको गठबन्धनमा आबद्ध दलका नेताहरूले बताएका छन् बुधबारको विज्ञप्तिमा हस्ताक्षर नगरे पनि गठबन्धनमा कायम रहेको जनमोर्चाका नेताहरूले बताएका छन् पाँच दलीय गठबन्धनको तर्फबाट चार नेताले हस्ताक्षर गरेको विज्ञप्तिमा राष्ट्रपतिको कदम विरुद्ध सचेत रहन गणतन्त्र पक्षधरहरूलाई आह्वान गरिएको छ विधेयक प्रमाणीकरण नभएपछि सर्वसाधारण जनतादेखि नेता र कानूनका विज्ञहरू समेत यसको पक्ष र विपक्षमा बाँडिएका छन् विपक्षमा रहेकाहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै विधेयकलाई कानूनको रूप दिन सुझाएका छन् भने पक्षमा रहेकाहरूले राष्ट्रपतिको उच्च प्रशंसा गरेका छन् राष्ट्रपति विरुद्ध एकजुट हुन नसकेका गठबन्धनका दलहरू पनि अब नागरिकता विधेयक कसरी अगाडि बढाउनेदेखि नजिकै चुनावी गठबन्धनमा सिट बाँडफाँडको अन्तिम गृह कार्यमा जुटेका छन् लामो समयदेखि सिट बाँडफाँडको विषयमा सहमति जुटाउने प्रयासमा जुटेका शीर्ष नेताहरू बीच अझै पनि पूर्ण सहमति बन्न सकेको छैन विगतमा नागरिकता विधेयकका देख विपक्षमा देखिएको प्रतिपक्ष एमाले भने अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन